अब संसदमा दोस्रो पार्टी होइन, एमाले बहुमत प्राप्त पहिलो पार्टी। अब उपरान्त नेपालमा एमाले कम्युनिस्टहरूमध्ये कम्युनिस्ट पार्टीहरूमध्ये सबभन्दा ठुलो भन्ने होइन, नेपालका पार्टीहरूमध्ये सबभन्दा ठुलो, लोकतान्त्रिक आन्दोलनको सबभन्दा अग्रभागमा रहेको नायक नेकपा एमाले, राष्ट्रियताको आन्दोलन, लोकतन्त्रको आन्दोलन, सामाजिक न्याय र समानताको आन्दोलन, सामाजिक सद्भाव र राष्ट्रिय एकताको आन्दोलन, शान्तिका निम्तिको प्रयास र आन्दोलन र समृद्धितर्फको हाम्रो प्रयासमा एमाले अग्रभागमा छ र हैसियत छ। विचार मात्रैको कुरा होइन, विचारलाई बोक्ने संगठन छ। जनताको बहुदलीय जनवाद छ, जनताको बहुदलीय जनवादमा उनिएको आबद्ध भएको विशाल संगठन छ। त्यसलाई बोक्ने जननिर्वाचित प्रतिनिधि 14,098 अहिले छन्। अब 2 महिनापछि नेकपा एमालेसँग सङ्घीय सरकार हुनेछ, प्रादेशिक सरकारहरू हुनेछ, एमाले बनाउँछ त्यो। अलिकति वर्त भ्रम थियो तराईमा, एमाले मधेस विरोधी मधेसी विरोधी भन्ने भ्रम थियो, त्यो भ्रम अलिकति टुट्यो। है माधव गौडले भनिसक्नुभयो, एमाले के नै सर्वनाश भयो भन्छन्, हामीलाई चित्त बुझेको छैन 2 नम्बर प्रदेशको परिणामसँग, त्यो उपयुक्त र राम्रो सही परिणाम हुँदै होइन, तर जस्तो हल्ला छ त्यस्तो चाहिँ होइन। एमाले दोस्रो त छँदैछ अहिले पनि, एउटा ठाउँमा हामी दौडिएर आउँदैथ्यौँ, बाँस टाँगे, बाँस तेर्स्याए, पन्छाएर अगाडि बढ्दा अर्को काङ्ग्रेस अलिकति अगाडि परेछ, त्यति हो। सबै पार्टीका कार्यकर्ताहरू एकताबद्ध भएर अरू सबै कुरालाई बिर्सेर आफ्नो उम्मेदवारलाई जिताउन, सूर्य चिन्हका उम्मेदवार र एमालेसँग तालमेल गर्ने सबै उम्मेदवार, हामीले अरू पार्टीसँग सहमति गरिसकेपछि इमान्दारिताका साथ त्यसको पालना गर्ने र हामी अरू सबैबाट पनि त्यही इमान्दारिताका साथ पालना हुने आशा र अपेक्षा